साप्ताहिक कार्यक्रमको पहिलो अन्तर्क्रिया यहाँहरूलाई स्वागत नमस्कार। म गोविन्द रिजाल। कार्यक्रमको ढाँचा अनुसार एक विज्ञले एक समसामयिक विषयमा प्रस्तुति दिनुहुनेछ। उक्त विज्ञको प्रस्तुतिलाई केन्द्रमा राखेर अन्य 3 देखि 5 जनासम्म विषयगत विज्ञहरूले प्रस्तुतिको पृष्ठपोषण सहित आफ्ना मन्तव्यहरू राख्नुहुनेछ। त्यसपछि श्रोता दर्शकहरूले प्रस्तुत गर्ने वा पृष्ठपोषण गर्ने विज्ञहरूलाई प्रश्न सोध्न सक्नुहुनेछ, जिज्ञासा राख्न सक्नुहुनेछ र सुझाव दिन सक्नुहुनेछ। प्रश्नहरू 2 माध्यम मार्फत राख्न सक्नुहुनेछ। पहिलो, आफ्नो नाम टिपाउनु होला। त्यसमा हामीले एक लिङ्क पठाउने छौँ र त्यो लिङ्कलाई एक्सेप्ट गरेपछि तपाईँ अनलाइन जानुहुनेछ र हामीले प्रश्न सोध्ने मौका दिनेछौँ। दोस्रो, यो मेसेन्जरमा प्रश्न लेखेर पठाउनु होला। तपाईको प्रश्न हामी विज्ञहरू समक्ष सोधिदिनेछौँ। आजको बसाइमा समेट्न नसकिएका प्रश्नहरू र उत्तरहरू अनलाइन मार्फत पनि आदान प्रदान हुने नै छन्। त्यसैले ढुक्क भएर प्रश्न पठाउनु होला। त्यसैले आजको विज्ञको अधीनमा रहेर आफ्नो प्रश्नहरू जिज्ञासाहरू साटासाट गर्न स्वागत गर्दछु। आजको कार्यक्रममा फलफुल तथा तरकारी कृषकको बारीदेखि उपभोक्ताको भान्सासम्म पुर्याउँदा तिनको ताजगी कायम गर्न विधि प्रविधिहरूको विषयमा प्रस्तुति र छलफल हुनेछ। आजको विज्ञ हुनुहुन्छ डाक्टर वेद खतिवडा। उहाँ कृषि वैज्ञानिक हुनुहुन्छ र अहिले अस्ट्रेलियाबाट लाइभ हुनुहुन्छ। अस्ट्रेलियाको ब्रिस्बेनबाट उहाँ लाइभ हुनुहुन्छ। र उहाँको विषय छ सेफ्टी एन्ड क्वालिटी अफ फ्रेस प्रोड्युस एलोङ द सप्लाई चेन। वेदजी सुन्दै हुनुहुन्छ? एक मिनट, म अनम्युट गरिहाल्छु। वेदजी सुन्दै हुनुहुन्छ? हजुर, म सुन्दैछु गोविन्दजी, नमस्कार। ल, अहिले ब्रिस्बेन कति समय भयो? ब्रिस्बेन म अहिले पछिल्लो समय यहाँ बस्न थालेको 3 वर्ष भयो गोविन्दजी। अहिले हजुरको कुन पोजिसनमा काम गर्दै हुनुहुन्छ? म अहिले कृषिको विषयमा क्वालिटी कन्ट्रोलरको रूपमा, खास फ्रेस प्रोड्युस, यो ताजा फलफुल र तरकारीको क्वालिटी कन्ट्रोल काम गर्दैछु गोविन्दजी। ल, त्यही विषयमा हामीलाई जानकारी दिन उहाँले हजुरले खोज्नु भएको छ? हजुर हजुर, त्यसको विषयमा भनिदिनुहोस् न त हामीलाई पनि। खास गरी म मेरो आफ्नो पढाइको विज्ञता र रुचिको विषय पनि, खास गरी यो ताजा फलफुल तथा तरकारीको सुरक्षा र यसको गुणस्तर, यसको खास गरी सप्लाई चेन हुन्छ, फार्मदेखि फोर्कसम्म भन्छौँ हामी, उत्पादन गरेदेखि उपभोक्ताको मुखमा नपुगेसम्मको लागि कसरी यसको सुरक्षा र गुणस्तर कायम गर्न सकिन्छ भन्ने विषयमा मैले आजको सानो यो सेयर गर्ने विचार गरेको छु। यसमा म पहिला नेप्लिस कन्टेक्स्टको कुराहरू, सम्भवतः यहाँहरू सबैले पावर पोइन्ट जुन प्रेजेन्टेसन पाउनु भएको छ अथवा यदि छैन भने एब्स्ट्र्याक्ट पाइसक्नु भएको छ। पहिलो नेप्लिस कन्टेक्स्टको अलिकति कुरा राख्छु। दोस्रो सेफ्टी र क्वालिटी के हो, गुणस्तर र सुरक्षाको बारेमा अलिकति चर्चा गर्छु। त्यस्तो र यो सुरक्षा र गुणस्तर कायम गर्नको लागि के हुन सक्छन्, मेजर ड्राइभर्स के हुन सक्छ, के कुरा भयो भने चाहिँ हामी गुणस्तर र क्वालिटीमा चाहिँ अलिकति बढी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा गर्छु र अन्तमा हामी के गर्न सक्छौँ त नेपाली प्रेक्षमा सुरक्षा र यो गुणस्तरको विषयमा भन्ने कुरामा छलफल गर्छु। खास गरी नेप्लिस कन्टेक्स्टमा हेर्ने हो भने हाम्रो उत्पादनको शैली र उत्पादन भइसकेपछि उपभोक्तासम्म नपुग्दाको अवस्थासम्म हामीले कसरी ताजा फलफुल तरकारीलाई ह्यान्डल गर्छौँ, कसरी यसको टिप्ने काम गर्छौँ, टिपिसकेपछि कसरी हामीले तापक्रम मिलाएर यसलाई भण्डारण गर्छौँ र यसको यातायात खास गरी एक ठाउँबाट अर्को ठाउँमा, उत्पादन गरिएको ठाउँबाट उपभोक्ता रहेको ठाउँसम्म कसरी पुर्याउँछौँ र त्यो क्रममा हाम्रा क्रियाकलापहरू कस्ता रहन्छन्, खास गरी टेम्परेचर तापक्रमको नियन्त्रण अथवा व्यवस्थापनमा हाम्रा कामहरू कस्ता हुन्छन् भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा भएको कुरा हो। हाम्रो सबसिस्टेन्स फार्मिङ जुन
परम्परागत खेती प्रणाली र त्यसबाट उपज भएका वस्तुहरू कृषि बजारसम्म लैजाने कुराहरू पनि विभिन्न कारणले हामीले उचित व्यवस्थापन गर्न नसकेको अवस्था छ। तर नेप्लिज मार्केटको कुरा हेर्दाखेरि चाहिँ एनुअली 20 बिलियन रुपियाँसम्मको हामीले एनुअली चाहिँ इम्पोर्ट गरेको छौँ यो ताजा फलफुल र तरकारी। त्यस हिसाबले चाहिँ क्वालिटी र सेफ प्रोडक्ट रिलेटिभली बेटर प्रोडक्ट चाहिँ विदेशबाट आउँदाखेरि यसको मार्केट रहेछ है, हामीले नेपालमा पनि यससँग सम्बन्धित केही कामहरू गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। खास गरी सुरक्षा भन्नासाथ फिजिकल, केमिकल र बायोलोजिकल, यो भौतिक सुरक्षा, केमिकल रासायनिक सुरक्षा र यो जैविक सुरक्षा। जस्तो फिजिकल भन्नासाथ यसमा हुन सक्ने अखाद्य वस्तुहरू, केमिकल भन्नासाथ यसमा उत्पन्न हुने टक्सिनहरू विभिन्न कारणले, इन्क्लुडिङ केमिकल रेसिड्यू जुन पेस्टिसाइडको रेसिड्यू, र तेस्रोमा बायोलोजिकल सेफ्टीमा चाहिँ यसको टेम्परेचर र आर्द्रता नमिल्दाखेरि अथवा जुन माइक्रोब्सलाई ग्रोथ गर्नको लागि उपयुक्त वातावरण बनेमा चाहिँ त्यो ढुसी, ब्याक्टेरिया यस्ता चिजबिजहरूको ग्रोथ भएको हुनाले यो खानालाई अखाद्य हुन जान्छ भन्ने कुरा चाहिँ मुख्य हामी सेफ्टीमा त्यो हेर्छौँ। क्वालिटीमा चाहिँ क्वालिटी भन्नासाथ चाहिँ खास गरी ओभरअल एक्सलेन्सको कुरा आउँछ। ओभरअल भ्याल्यु के छ त्यसले अब बाह्य र भित्री अथवा देखिने र नदेखिने क्वालिटीका चाहिँ यो गुणस्तरका चाहिँ पक्षहरू हुन्छन्। जस्तो साइज, अनि आकार प्रकार, रङ, यसका बास्ना, अनि बाहिर रूपमा केही खराबी देखिन्छ भने त्यो चाहिँ एक्सटर्नल डिफेक्ट्सहरू भयो भने त्यो चाहिँ बाहिरबाट देखिने एक्सटर्नल क्वालिटी भयो। तर आँखाले नदेखिने जस्तो स्विटनेस, एसिडिटी, यो गुलियोपना, अमिलोपना र आन्तरिक रूपमा भएका चाहिँ यो खराबीहरू, अनि यसमा हुने भिटामिन, मिनरल, कार्बोहाइड्रेट, प्रोटिन यस्ता चिज चाहिँ हामीले यो न्युट्रिसनका कुराहरू सबै कुरा चाहिँ आन्तरिक रूपका, आन्तरिक गुणस्तरका कुरा परे। यी सबै कुराहरूलाई चाहिँ सँगसँगै मिलाएर लैजानलाई चाहिँ यो इस्युलाई चाहिँ प्रोडक्सनबाट नै लेजिस्लेसन, पोलिसी, स्ट्यान्डर्ड, प्रोसिजर, यो चाहिँ क्वालिटी एसुरेन्स सिस्टमको ओभरअल फुड सेक्युरिटी, फुड सेफ्टी ओभरअल फ्रेमवर्कमा चाहिँ हामी जानुपर्ने हुन्छ, जुन चाहिँ उत्पादनदेखि पोस्ट हार्भेस्ट ह्यान्डलिङ सबै कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। खास गरी सेफ्टी र क्वालिटीको एसुरेन्स सिस्टममा चाहिँ नेपालमा 2023 सालदेखि नै यो खाद्य ऐन र यससँग सम्बन्धित कुराहरू चाहिँ एकदमै राम्रोसँग बनाएको पाइन्छ र समय सापेक्ष ढङ्गले यसलाई चाहिँ अपडेट गर्दै आएको देखिन्छ। त्यही भएर यो एक्जिस्टिङ फुड रिलेटेड लहरू छ, स्ट्यान्डर्डहरू पनि छ, तर यसको फोकस चाहिँ मुख्य गरी हाम्रो अन्य खानेकुराहरू, फलफुल र तरकारी, जुन ताजा फलफुल र तरकारी बाहेक प्रोसेसिङको पनि छ, प्रोसेसिङ फुडहरूको पनि छ, तर ताजा तरकारी र फलफुलमा चाहिँ यसको फोकस गएको देखिँदैन। अर्को भर्खरै यो सेफ्टी र क्वालिटी एसुरेन्स सिस्टममा चाहिँ विगत 2-3 वर्ष यता अलिकति डिस्कसन भएको, हाम्रो सार्क लेभलमा र नेपालकै लेभलमा पनि गुड एग्रिकल्चर प्र्याक्टिस नेपाल ग्याप भनेर साथीहरूले बनाइरहनु भएको छ। त्यो चाहिँ सार्कको ग्याप र यो कोडेक्स एलिमेन्टारियसको कतिपय कुराहरूलाई चाहिँ समेटेर नेपाल ग्याप बनाउनु भएको छ, जसले चाहिँ फुड सेफ्टी, प्रोड्युस क्वालिटी, अब इन्भाइरोमेन्टल म्यानेजमेन्टको कुरा र वर्कर्स हेल्थ एन्ड सेफ्टी र वेलफेयरको कुराहरू चाहिँ त्यसलाई चाहिँ के रिक्वायरमेन्ट छ भनेर त्यसरी चाहिँ ब्रोडली त्यसमा व्याख्या पनि गरिएको छ र यसलाई फुड सेफ्टीको पाटोलाई र प्रोड्युस क्वालिटीको पाटोलाई चाहिँ त्यसमा पनि स्ट्रेस गरेको देखिन्छ। अब यो कसरी चाहिँ हामी सेफ फुड र सेफ क्वालिटीमा जान्छौँ त, राम्रो क्वालिटीमा जान सक्छौँ त भन्दा अल्टिमेटली यो अहिलेको अर्थव्यवस्थामा चाहिँ मार्केट नै हो, बजारले नै नियन्त्रण गर्ने हो। खास गरी अहिलेको कन्ज्युमरहरू कन्सियस हुनु भएको छ र पर्चेजिङ क्यापासिटी पनि बढेको अवस्था छ। त्यस्तै अहिले इन्क्रिजिङ अर्बन पपुलेसन, जुन सहरहरूको जनसङ्ख्या बढेको छ र बढ्दो रूपमा चाहिँ बजारमा उहाँहरू चाहिँ भर पर्दै जानुभएको छ र अब नेपालको युवा जनशक्तिहरू पलायन हुनेदेखि अरू कुराले पनि हामीले चाहिँ अहिले देख्न सक्छौँ कि
हामी मार्केटमै बढी निर्भर भएका छौँ र बारी खेतबारीहरू बाँझो अथवा काम चलाउ रूपमा त्यसलाई प्रयोग गरिएको छ। तर यो चाहिँ मुख्य गरी मार्केटमा नै निर्भर छ। त्यस्तै गरी मेजर ड्राइभर चाहिँ गभर्मेन्टले एउटा सेफ्टी र क्वालिटीको रेगुलेसन इन्ट्रोड्युस गर्ने र स्ट्यान्डर्ड यो हो है भनेर चाहिँ गर्ने हो भने चाहिँ हामी जुन तरिकाले फ्रुट र भेजिटेबलहरू चाहिँ त्यसको अब जीवित प्रक्रियाहरू हुन्छ जस्तो ट्रान्सपिरेसन रेस्पिरेसन हुन्छ, त्यो कुरा नै भुलेर जसरी लोड गरेर लिएर आइन्छ, हामीले फ्रेस प्रोड्युसको लोड गरेर काठमाडौँ अथवा मेजर अरू मार्केटसम्म पुर्याउने तरिका देखेका छौँ। त्यसले गर्दा चाहिँ गभर्मेन्ट रेगुलेसन सेफ्टी र क्वालिटीलाई ध्यान दिएर सबै कुरामा प्रोडक्सनदेखि उपभोक्ताको घरसम्म जाने कुरामा पनि एउटा मिनिमम रेगुलेसन चाहिँ आवश्यक पर्छ, जसले चाहिँ सेफ्टी र क्वालिटीमा चाहिँ ध्यान राख्न सकियोस्। र अन्तमा अब पछि के गर्ने त, कसरी यसमा अगाडि बढ्न सकिन्छ भन्दा हाम्रो जसरी पनि कम्पिटेटिभ मार्केटमा चाहिँ क्वालिटी र सेफ प्रोड्युस चाहिँ चाहिन्छ र तर कस्ट अफ प्रोडक्सन चाहिँ निश्चित रूपमा कम हुनुपर्छ, घटाउन सक्नुपर्छ। त्यही भएर हामीले स्केल अफ प्रोडक्सन, अब इकोनोमी अफ स्केलमा चाहिँ ल्यान्ड कन्सोलिडेसन गरेर हुन्छ अथवा कलेक्सन स्मल फार्मर साना किसानहरूबाट कलेक्सन गरेर हुन्छ कि अथवा सहकारीहरूसँग सहकार्य गरेर कसरी हामीले परिमाणमा धेरै बनाउन सकिन्छ, त्यो कुरा चाहिँ एकदमै आवश्यक छ, खास गरी कस्ट अफ प्रोडक्सन यो उत्पादन लागत घटाउनको लागि। त्यस्तै अवेरनेसको हिसाबमा चाहिँ फ्रेस प्रोड्युस खास गरी फ्रुट र भेजिटेबल कन्जम्सन चाहिँ नेप्लिज कन्टेक्स्टमा पनि WHO को स्ट्यान्डर्डको धेरै नै कम, जस्तो 8-10% मात्रै त्यो कन्जम्सन गरेको भेटिन्छ। त्यो हिसाबले चाहिँ डिमान्ड पनि बढाउनुपर्छ, आन्तरिक डिमान्ड पनि एकदमै बढ्ने छ। त्यस्तै यो क्वालिटी एसुरेन्स सिस्टम डेभलपमेन्टमा चाहिँ अलि विशेष काम गर्नुपर्छ, खास प्रोडक्सन टु पोस्ट हार्भेस्ट ह्यान्डलिङ सबैमा चाहिँ यो सेफ्टी र क्वालिटी स्ट्यान्डर्डहरूलाई राखेर हामी क्वालिटी एसुरेन्स सिस्टममा काम गर्नुपर्छ। सँगसँगै हामीले गर्नुपर्ने इन्फ्रास्ट्रक्चरको काम चाहिँ रोड, खास गरी त्यो प्रोडक्सनको फार्मसम्म पुग्न सक्ने रोड, इरिगेसन, इनपुट प्रोडक्सन, यसमा पनि काम गर्नुपर्ने देखिन्छ। मेकानाइजेसन त कस्ट अफ प्रोडक्सन घटाउनलाई एकदमै महत्त्वपूर्ण कुरा हो, जस्तो प्लान्टिङ, हार्भेस्टिङ र इन्टरकल्चरल प्र्याक्टिसमा, र जुन विगत केही समयदेखि बढ्दै आएको पनि देखिन्छ। फ्यासिलिटिजमा कोल्ड स्टोरेजको फ्यासिलिटी र ल्याब टेस्टिङ, खास गरी इनपुट र आउटपुट दुवैको चाहिँ क्वालिटी टेस्टिङ ल्याबहरू आवश्यक देखिन्छ। पोलिसी र लहरू चाहिँ कतिपय छ पनि, नभएकै पनि छैन। फुड स्ट्यान्डर्ड छ, फुड लहरू छ, यस्ता खाद्य ऐन संशोधन गरिँदै आएको पनि छ। तर अब यसको इम्प्लिमेन्टेसन र मोनिटरिङ, अब चाहे जे कारणले होस्, त्यो चाहिँ रेगुलेसन चाहिँ अझै बढाउनु पर्ने, र ताकि उपभोक्ताहरू चाहिँ निश्चिन्त हुन सक्ने अवस्था हुन्छ। अर्को चाहिँ नेसनल डिमान्ड र एक्सपोर्टमा चाहिँ मिट गर्न सक्ने जुन कस्ट अफ प्रोडक्सन लागत घटाउने भनेको उत्पादन बढाउनु पर्यो र नेसनल डिमान्ड पुर्याउन सक्नु पर्यो। त्यसैको लागि चाहिँ आवश्यक पर्ने रिसर्च, एजुकेसन र एक्सटेन्सनको काम र कन्सल्टेसन एन्ड कोअर्डिनेसन अमङ द एजेन्सिज चाहिँ आवश्यक पर्छ। अब काम नभएका छैनन्, काम भएका छन्, तर त्यसलाई अझै सिस्टमेटिक रूपमा गरेर नेप्लिज मार्केटमा चाहिँ फ्रेस प्रोड्युसको क्वालिटी र सेफ्टीको स्ट्यान्डर्ड चाहिँ लिएर आउन ढिलो भइसकेको छ। यदि यो गर्न सकियो भने समस्त अर्थतन्त्रमा खास गरी पोजिटिभ मेसेज जान्छ। नेपालमा टुरिज्मको विकास हुनको लागि पनि उनीहरूले हेर्ने भनेको वाटर क्वालिटी, फुड क्वालिटीको मुख्य प्रारम्भिक जानकारी उनीहरूले लिन्छन् नै, र त्यो नेपाल जस्तो देशमा चाहिँ त्यो एस्योर गर्नु एकदमै आवश्यक देखिन्छ। र यो फुड र सेफ्टी र क्वालिटी स्ट्यान्डर्ड चाहिँ क्वान्टिटी सँगसँगै, जुन हामी प्रोडक्टिभिटी, प्रोडक्सन र क्वान्टिटेटिभ कुरामा धेरै जोड दिएको छ नेपालको सबै योजनाहरूले, त्यो सँगसँगै अब फुड भन्न साथ सेफ एन्ड क्वालिटी फुड भन्ने बुझ्नु पर्यो। क्वान्टिटी सँगसँगै आउँछ क्वालिटीको कुरा, तर हामीले दिएका छौँ, विभिन्न एजेन्सीहरूले यस्तो चामल बाँड्यो अथवा राहतको चामल यस्तो भयो भनिन्छ, मुख्य ती समाचारमा आउँछन्, त्यसले मात्र ध्यान तान्छ। अब पेस्टिसाइड रेजिड्यूको कुराले पनि ध्यान राम्रै तानेको थियो, त्यसबाट पनि केही प्रगति देखिएको छ। त्यस्तै अब मसरुम पोइजनिङको कुराहरू आउँछ, त्यो बेलामा ध्यान तान्छ, तर अरू बेलामा बिर्सिराखेको हुन्छ। यी सबै कुराहरूलाई ध्यान दिँदा चाहिँ फ्रेस प्रोड्युसको सेफ्टी र क्वालिटी अहिले खास गरी
नेपाल फेडरल स्ट्रक्चरमा जाँदा चाहिँ स्थानीय सरकारको भागमा यो इम्प्लिमेन्टेसनको कामहरू परेको छ, लोकल लेभलको इम्प्लिमेन्टेसनको। त्यसमा उहाँहरूलाई चाहिँ के हो त फ्रेस प्रोड्युस सेफ्टी र क्वालिटी भनेको, कसरी चाहिँ मानिसको राइट टु फुड चाहिँ कन्स्टिट्युसनले व्यवस्था गरे अनुरूप हामीले त्यहाँ पुर्याउन सक्छौँ भन्ने राज्यको अथवा स्थानीय सरकारको जुन दायित्वलाई कसरी निर्वाह गर्न सकिन्छ भन्ने कुराहरूमा पनि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार मिलेर काम गर्नुपर्ने अवस्था देखिन्छ। र यो हामीले अहिलेको सन्दर्भमा जुन तरिकाले चाहिँ हाम्रो पर्चेजिङ पावर बढिरहेको छ, मार्केटहरू राम्रो भइरहेको छ, त्यो हिसाबमा चाहिँ हामी गर्न सक्छौँ भन्ने लाग्छ। र यससँग सम्बन्धित केही जिज्ञासाहरू भएमा अब मैले यो टुङ्ग्याएँ र यहाँहरूको सल्लाह सुझाव र जिज्ञासा मा छलफल गर्छौँ। हस्, धन्यवाद गोविन्दजी। हेलो गोविन्दजी, मैले क्वेसन गरौँ? सुन्दैछु। बेजीले प्रेजेन्टेसन सक्नुभयो होइन? खोइ शान्ता म्याडम, गोविन्दजी खै बोल्दै हुनुहुन्छ? त्यही त मैले त उहाँ अरू सब देखेँ, उहाँकै सुनिनँ के। Bed finished and cut off from live. ल किशोरजी, यसपछि हजुरले केही भनिदिनुहोस् न। Please connect me. बेदजी अफ हुनु, बेदजीले कनेक्ट गर्नु गोविन्दजी, बेदजीले कनेक्ट गर्नुभयो भने उहाँ चाहिँ अफ हुनुभयो। हुन्छ, हजुरले प्रश्न राख्दै गर्नुभयो हुन्छ। प्रश्न जिज्ञासा के? बेदजीले सुन्नुहुन्छ त? उहाँ क्विट हुनुभएको छ। हुन्छ, किशोरजी बोल्दै हुनुहुन्छ? हुन्छ, म बोलौँ है त। सबैलाई नमस्ते, धन्यवाद प्रेजेन्टेसन लागि। म बेदजी, हेलो बेदजी, उहाँ आउनुहुन्छ। तर क्वेसन उहाँले सुन्नुभएको भए राम्रो हुन्थ्यो भनेर मैले चाहिँ। ठिक छ। रेडी टु जोइन। हुन्छ, ल सुरु गर्नुहोस् किशोरजी। हुन्छ बेदजी, मैले खास मेरो एउटा कन्सर्न भन्न खासै होइन। तपाईँले लामो समय पोस्ट हार्भेस्टमा काम गर्नुभयो, अहिले पनि काम गर्दै हुनुहुन्छ एज अ साइन्टिस्ट होइन।
एज अ सप्लाई चेन स्पेसलिस्ट रूपमा काम गर्दै हुनुहुन्छ र तपाईँले लामो समय चाहिँ क्वालिटी कन्ट्रोलमा पनि काम गर्नुभयो। सो नेपालको कन्टेक्स्ट अलिक पहिला र अहिले आउँदाखेरि चाहिँ चेन्ज भइसकेको छ। बजारमा पनि मान्छेहरूको चाहिँ एउटा क्रय शक्तिको कुरा होला, अर्को चाहिँ बजारमा एभाइलेबल पनि भएर चाहिँ लेबल गरेको फुड प्रोडक्टहरू, प्याकेजिङ गरेको फुड प्रोडक्टहरू किन्ने कल्चर पनि विकास भइसकेको छ यदि भए पनि, र बजारमा पनि त्यस्तो देखिन थालेको छ। नेपालमा जहाँ उत्पादन हुन्छ मेजर डिस्ट्रिक्टहरू खास गरिकन 3वटा पहाड भनौँ, एउटा काभ्रेतिर, एउटा नुवाकोटतिर, अर्को त धादिङ चितवनतिर भनौँ, भ्यालीमा आउने प्रोडक्टलाई यदि हामीले सिम्पल प्याकेजिङ गर्नु पर्यो, अहिले भइरहेको जुन प्र्याक्टिसमा केही पोस्ट हार्भेस्ट ह्यान्डलिङ प्र्याक्टिसेस खास डिसइन्फेक्टेन्ट युज गर्ने, प्याकेजिङ गर्ने, ड्राइङ गर्ने, त्यति मात्र हामीले गर्न सक्यौँ भने हामीले प्रोडक्टको लाइफ र क्वालिटीमा कति हदसम्म चाहिँ इम्प्रुभमेन्ट गर्न सक्छौँ, अथवा केही पर्सेन्टेज फरक प्रोडक्सनको 10% to 20% इन्भेस्ट गरेर यदि हामीले डिसइन्फेक्टेन्ट गरेर वासिङ गरेर प्याकेजिङ गर्न सक्यौँ भने त्यसले पोस्ट हार्भेस्ट लङ्गिभिटीमा गर्ने इम्प्याक्ट र मार्केटमा त्यसले चाहिँ पाउने जति भ्यालु छ नि त्यो वर्थ हुन्छ कि हुन्न, कति पर्सेन्टसम्म हामीले इन्भेस्ट गर्न सक्छौँ प्रोडक्सन भएको चिजलाई प्रोसेसिङ गर्नको लागि चाहिँ। हस्, थ्याङ्क यू। मैले बोलेको सुन्दै हुनुहुन्छ? मैले सुनिरहेको छु। मेरो क्वेसन तपाईँलाई प्रश्न भएको भएन? प्रष्ट भयो, हजुर ल, एकदमै प्रष्ट भयो। अरू साथीहरूले सुन्नु भएको छ होला भन्ने आशा छ। शान्ताजी हाँसिरहनु भएको छ, बासुजी पनि हाँसिरहनु भएको छ, प्रेम सर देख्दिनँ म, गोविन्द सर पनि देखाएको छैन है। यसमा खास गरी अब हामी सबैजना हर्टिकल्चर पढेको हिसाबले पनि एकदमै जेनरल कुरा के छ भन्दा हामीले प्रोडक्सन यो इन्टायर सप्लाई चेनमा नै अलिकति काम गर्नुपर्छ। जस्तो त्यसरी प्याकिङ हाउसमा लिएर आउनुभन्दा पूर्व जुन प्रोडक्सन पछि अब जस्ट आफ्टर हार्भेस्ट त पोस्ट हार्भेस्ट एक्टिभिटी सुरु हुन्छ र कसरी टिपेको छ, अब सुन्तला टिप्न नै कसरी टिपेको छ ले चाहिँ अब उपभोक्ताको घरसम्म त्यो कुहिन्छ कि कुहिँदैन पक्का निर्धारण गर्छ। भाटाले हानेर टिपेको छ कि रुख लछारेर टिपेको छ, त्यसले त यता बिचमा आएर तपाईँले प्याकेजिङको काम अथवा त्यहाँ यसो अलिकति भ्यालु चेनको काम, भ्यालु एडिसनको काम, अथवा इभन डिसइन्फेक्टेन्ट लगाएर फङ्गिसाइड लगाएर प्रोबेबल फङ्गल अब रिड्युस त हुन्छ। तर जस्तो लमजुङबाट सुन्तला टिपियो त्यही उसले हानेर र त्यो अलिकति इथाइलिन चाहिँ प्रोडक्सन सुरु भइसक्यो, ट्रकमा कोचेर लिएर आइयो अनि त्यसले अरूलाई पनि इथाइलिन प्रोडक्सनको सिस्टममा चाहिँ ट्रिगर गरिसक्यो। अब हामीले धादिङ अथवा कुनै ठाउँमा त्यस्ता बनाउँला प्याकेजिङ हाउस जहाँ चाहिँ हामीले अलिकति अब मार्केटले माग्दो खालको कामहरू गरौँला। तर त्यसो गर्दा चाहिँ पहिला नै इन्ड्युस भइसकेको कुरा हुन्छ। केही पर्सेन्ट त पक्का घटाउन सकिन्छ, तर हामीले यो चाहिँ हेर्दाखेरि त्यही भएर अहिले नेपाल ग्याप आयो अथवा ग्लोबल ग्याप छ जसले चाहिँ प्रोडक्सन सिस्टमलाई पनि हेर्छ र त्यसले इन्डिपेन्डेन्टली चाहिँ थर्ड पार्टीले चाहिँ हेर्छ जसले चाहिँ त्यो ग्याप अथवा प्रोडक्सन सिस्टम चाहिँ एप्लाई गर्यो त्यसले भन्दा अर्को थर्ड पार्टीले आएर चाहिँ तैँले गरेको ठिक छ कि छैन भनेर हेर्ने जुन प्रक्रिया इस्टाब्लिस गर्न सकियो भने साँच्चै नै यिनीहरूले प्रोडक्सनदेखि नै राम्रो प्र्याक्टिसहरू चाहिँ सुरु गरेको छ र यसको सेफ्टी र क्वालिटीमा हामी एस्योर हुन्छौँ भन्ने पनि थाहा हुन्छ एकातर्फ। अर्को चाहिँ त्यसपछि गरिने भ्यालु एडिसनको काम जस्तो प्याकेजिङ, ह्यान्डलिङ, सर्टिङ, ग्रेडिङ अथवा फङ्गिसाइड ट्रिटमेन्ट अथवा अरू कामहरू गरियो भने त्यसको भ्यालु चाहिँ साँच्चै नै बढ्छ। अब अवश्य पनि त्यो मात्रै गर्दा पनि कतिपय कुराहरू त घट्छ नै, अब क्वालिटीको अथवा अलिकति पोस्ट हार्भेस्ट सेल्फ लाइफ बढ्ने कुरा त अवश्य हुन्छ। तर वान्स अब त्यो डेटेरियोरेसन प्रोसेस चाहिँ सुरुवात भइसकेको हिसाबले चाहिँ हामीले प्रोडक्सनको जस्ट आफ्टर अब प्रोडक्सनमा पनि केयरफुल हुनुपर्छ र हार्भेस्टिङदेखि नै काम सुरुवात गर्नुपर्छ भन्ने चाहिँ मेरो अनुभव त्यस्तो रह्यो। म यसो थोरै टपअप मात्रै गर्छु एउटा कुरा। मेरो कन्सर्न केमा थियो भने अहिले केही साथीहरूले चाहिँ अब यो अलिकति कोरोनाको महामारी पनि छ अनि जसले गर्दाखेरि चाहिँ भेजिटेबल मोइस्ट पनि हुने, मान्छेको हातबाट चाहिँ ट्रान्सफर हुँदाखेरि चाहिँ त्यहाँबाट पनि कन्टामिनेसन हुन सक्ने केही सम्भावनाहरू जस्तो बुझेको हुनाले चाहिँ भइरहेको अहिले जति हार्भेस्टिङ भइरहेको छ जसरी प्र्याक्टिसमा प्रोडक्सन भइरहेको छ त्यही प्रोडक्सनलाई चाहिँ के न के भयो भने प्रोसेसिङ गरौँ
ड्राइङ गरौँ, डिसइन्फेक्टेन्ट युज गरौँ र प्याकेजिङ गरौँ, कतिमा हातले ह्यान्डल नगरौँ, प्लास्टिकको ब्यागमा लिएर आएर 1 किलो आधी किलो बनाएर चाहिँ बजारमा लिएर आउँ भनेर केही इनिसिएसन गर्दैछन् साथीहरूले। जसले त्यस्तोमा इन्भेस्ट त गर्नु पर्यो नि, आखिर त्यति काम गर्न पनि इन्भेस्ट गर्नु पर्यो होइन। त्यो चाहिँ गर्नको लागि चाहिँ प्रयास गरिरहेको हुनाले चाहिँ यो समय सान्दर्भिक रूपमा चाहिँ अब त्यस्तो गर्दाखेरि पनि केही न केही खर्च इन्क्लुड भयो भने पनि मार्केटमा त्यसले चाहिँ इम्प्याक्ट राम्रै पार्छ होला भन्ने खालको चाहिँ उनीहरूको चाहिँ भनौँ न त्यस्तो धारणा लिएर चाहिँ काम गर्न थालेका छन् होइन। जस्तो ओर्थ हुन्छ भन्ने कुरा चाहिँ रह्यो तपाईँको। यो तर त्यसमा सुरुवात गर्दा चाहिँ अलिकति प्रोडक्सनको कुरा त हामीले कन्ट्रोल गर्न सकिएन भने पनि सर्टिङ ग्रेडिङ चाहिँ त्यो प्याकेजिङ भन्दा अगाडि सर्टिङ ग्रेडिङ र जुन सेनिटाइजरहरू अब कमनली क्लोरिन बेस्ड सेनिटाइजरहरू सेनिटाइज गर्ने 100 ppm क्लोरिनले नै सेनिटाइज गरेर हामीले अन्य प्याकेजिङ गर्न सकियो भने खास गरी जुन चोटपटक घाउ चोटपटक लागेका त्यस्ता फलफुल तरकारीहरू छन् त्यसलाई चाहिँ हामीले फर्दर नबिग्रिन चाहिँ पक्का मद्दत गर्छ। त्यो एउटा राम्रो सुरुवात हो। त्यसले नै त अनि फेरि अरू थप गर्नुपर्ने रहेछ है भनेर बाटो देखाउने नै हो। यो एकदमै राम्रो सुरुवात हुन्छ त्यो चाहिँ। ल धन्यवाद। हस्, थ्याङ्क यू। बासुजी तपाईँको टोपी मात्रै देखिन्छ। सर्वप्रथम त डाक्टर जेडलाई धन्यवाद छ। उहाँले जस्तै यो फलफुल अथवा तरकारी र ओभरअल एग्रिकल्चर कमोडिटीहरूको क्वालिटी एस्पेक्टमा उहाँले प्रेजेन्टेसन गर्नुभयो र आफ्नो उहाँ अस्ट्रेलियामा काम गर्दाखेरिको अनुभव पनि सेयर गर्नुभयो। म थोरै यसैमा कम्प्लिमेन्ट्री र एक दुईवटा जिज्ञासा पनि छन्, म एकदम सर्टमा ब्रिफमा गर्छु। जस्तै म गभर्मेन्ट सिस्टममै काम गर्ने भएको हुनाले जस्तै अब फुड सेफ्टीसँग रिलेटेड चाहिँ हामीसँग राइट टु फुड र फुड सोभरेनिटी एक्टले पनि यसमा फुड सेफ्टीका कुराहरू फुड सिक्युरिटीका कुराहरूलाई छोएको छ। त्यसपछि अहिले यहाँले प्रस्तुतिमा भनिहाल्नुभएको थियो फुड एक्ट छ हामीसँग 2023। अब त्यसमा त्यो फुड सम्बन्धी नै सेफ्टीका कुराहरू छ भने अहिलेको कतिपय कुराहरू चाहिँ अहिलेको कन्टेक्स्ट अनुसारको अहिले प्रेजेन्ट कन्टेक्स्ट अनुसारको थोरै एमेन्ड गर्नुपर्ने पनि देखिन्छ त्यसमा। अनि अर्को छ हामीसँग ब्ल्याक मार्केटिङ एक्ट छ, त्यसले पनि फुड सेफ्टी र फुड क्वालिटीको एस्पेक्टलाई यसले केही बुदाहरू छन् त्यसमा। अर्को छ हामीसँग कन्ज्युमर प्रोटेक्सन एक्ट छ, यसमा पनि कन्ज्युमर्स उपभोक्तासँग प्रोडक्सन गरिएको कुनै पनि खाद्य वस्तुहरू उपभोक्तासँग पुग्दाखेरि चाहिँ कस्तो क्वालिटी हुनुपर्छ के हुनुपर्छ भनेर थोरै क्वालिटी एस्युरेन्सका कुराहरू गरेछ। तर अब यसैमा चाहिँ त्यो स्ट्यान्डर्ड चाहिँ यो लेभलको सेफ्टी हुनपर्ने, यो लेभलको पेस्टिसाइड रेसिड्यु यति अथवा यसको चाहिँ क्वालिटी यस्तो भन्ने छैन, तर सुरक्षित हुनुपर्छ सेफ्टीका कुराहरूलाई दिएको छ, जोड गरेको छ। अनि त्यसपछि अर्को यो पेस्टिसाइड रेगुलेसन एक्ट भर्खरै मात्र 2076मै अहिले करेन्टली पास भएको एक्ट हो। यसले पनि जस्तै पेस्टिसाइड रेसिड्युका कुराहरू र त्यो सुरक्षित हुनुपर्ने कुराहरूलाई यसले गाइड गरेको छ। र अनि अर्को चाहिँ नेपाल ग्याप, यहाँको प्रेजेन्टेसनमा उहाँले नि भन्नुभएको थियो भनेपछि हामीहरूसँग यस्ता विभिन्न पोलिसिजहरू अथवा एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीले नै यसलाई सम्बोधन गरेछ भन्दै यी पोलिसी अथवा रेगुलेसन एक्ट हामीसँग छन्। अब सबभन्दा महत्त्वपूर्ण कुरो यसको इम्प्लिमेन्टेसनको कुरो रहेछ होइन। अब इम्प्लिमेन्टेसनको फेजमा चाहिँ जति हामीले काम गर्न पर्ने हो त्यो लेभलसम्म अझै पुग्न बाँकी रहेको र प्रयासरत चाहिँ रहेको होइन। हामी गभर्मेन्टको सिस्टम छ तैपनि प्रविधि अझै त्यो लेभलमा पुग्नलाई अहिले अझै हामीले धेरै काम गर्नुपर्ने देखिन्छ। र अहिले बेदजीले भन्नुभयो, किचरजीले नि भन्नुभयो जस्तै अहिलेकै सिचुएसनमा पनि जस्तै यो हामीहरूले अब बाहिर यो फुड क्वालिटी अथवा क्वालिटी एस्पेक्टलाई जुन बाहिर एक्सपोर्ट गर्ने भन्ने बेलामा चाहिँ एकदम यो कन्सिडरेसन गर्ने त्यस्तो छ क्या अहिलेसम्म हाम्रो। मैले ओभरअल त मलाई जे छ त्यही बताएको, तर हाम्रो यहीँ इन्टरनल त्यो सेफ्टी पर्छ अनि कन्ज्युमर लेभलमा पुग्दाखेरि पनि त्यो सुरक्षित हुनुपर्छ अथवा पेस्टिसाइड रेसिड्यु हुनुहुन्न अथवा यहाँले भन्नु जस्तै फुडको क्वालिटी होला होइन। त्यसपछि गएर त्यो सबै कुराहरू छ नि त्यो हुनपर्छ भन्ने कुरो अझै पनि यो सेन्सिटाइज अझै गर्नुपर्ने जरुरी छ कि। बजारमा गयो तपाईँले एउटा सुरक्षित कुनै छ नि यो कतिको सुरक्षित छ, विषादी हालेको छ कि छैन अथवा यसको क्वालिटी के छ, अहिले भन्नु जस्तो इन्टरनल क्वालिटी के छ भन्ने मान्छेले एकदमै कन्ज्युमरले कम हेर्छन्। के हेर्छन् भन्दाखेरि यसको मूल्य कति हो हजुर भन्ने हुन्छ भनेपछि एकदम प्राइसमा मात्रै कन्सर्न छ। अब यसैलाई हामीले अलिकति अबको गभर्मेन्टको फोकस भनेको क्वालिटी एस्पेक्टमा बढाउने,
प्लस अनि यो मार्केटमा छ नि यो क्वालिटी प्रडक्ट भयो भने अरूमा भन्दा त्यसको अलिकति डिफरेन्स प्राइसको लेभलमा डिफरेन्स होला, त्यसको भ्यालुको लेभलमा डिफरेन्स होला, त्यसको डिमान्डमा त्यो भयो भने अलिकति कन्सर्न हुँदो रहेछ। नत्र भने हामीले कस्तो भन्दाखेरि अब शान्ता म्याडम नै हुनुहुन्छ, उहाँले अझै टेक्निकल कुरो त उहाँले भन्नुला होइन, गभर्मेन्टको सिस्टमको टेक्निकल कुराहरू। जस्तै मैले चाहिँ ओभरअल जेनरल कुराहरू मात्रै गर्दैछु। जस्तै हामीले कस्तो भने कुनै किसानले प्रड्युसरले एकदम राम्रो क्वालिटीको उत्पादन गरेको छ, अर्कोले ठिकै छ भनेदेखि अनि क्वालिटीको उत्पादन छ, अर्ग्यानिक प्रडक्ट हुनसक्छ अथवा चाहिँ विभिन्न राम्रो क्वालिटीको हुनसक्छ नि त। त्यो हुँदाखेरि अर्को जेनरल प्रडक्ट भन्दा त्यसको अलिक मूल्य बढी पाउनु पर्यो कि, तब नै ऊ प्रोत्साहित हुँदो रहेछ। एउटै मूल्य छ अनि मार्केटमा जाँदाखेरि चाहिँ तपाईँको प्राइस एउटै हुँदाखेरि अनि त्यसपछि गएर त्यो बनाउनेको जसले गर्छ नि उसको त कस्ट अफ प्रोडक्सन अलि हाई हुन्छ। त्यस कारणले गर्दा अलिकति यो कुरोमा हामीले सेन्सिटाइज गर्न पर्ने जरुरी छ। हामीसँग यो रुल एन्ड रेगुलेसनहरू नभएको होइन, रुल एन्ड रेगुलेसन छ र गभर्मेन्टको तर्फबाट यो कुरामा प्रयास पनि छ। र अहिलेकै करेन्ट सिचुएसनमा पनि अहिले किशोरजीले भन्नुभएको होइन, मलाई एकदम मलाई त्यो हिट गरे, त्यो कुरो राम्रो लाग्यो कि जस्तै अहिले कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यो तरकारीको प्रडक्टको अथवा यसको ढुवानीको लागि सहजीकरणको लागि होइन अन्तर मन्त्रालय कोअर्डिनेसन गर्ने, त्यसपछि प्रोभिन्सियल लेभलमा पनि कोअर्डिनेसन गर्ने, इभन स्थानीय तहहरू पनि कोअर्डिनेसन काम त गरेको छ। तैपनि अब जेनरल बेला जस्तो सहज रूपले ढुवानी हुन सकेको अवस्था अलि नभएको देखिएको छ, त्यस्ता गुनासोहरू आएको छन्। यो बेलामा चाहिँ अहिले हाम्रो डाक्टर कृष्णले भन्नुभयो जस्तै यो त्यसैलाई घरमै प्रोसेसिङ गर्ने खालको अथवा प्याकेजिङ गरेर पठाउने खालको भयो भनेदेखि अनि त्यसलाई अथवा स्टोर गर्ने हुन्छ नि त्यस्तो टेक्निकल कुराहरू भयो भनेदेखि अझै हुन्थ्यो कि। अहिले चाहिँ मलाई त्यो फिल भइरहेको ठ्याक्कै उहाँले पनि उठाउनु भयो होइन, खालि कम्प्लिमेन्ट मात्रै गरेको हो र यति नै हो। र यहाँ अनि अर्को कुरो चाहिँ मैले लास्ट जस्तै यो पोलिसीमा पनि पोलिसी लेभलमै काम गर्दा पनि जस्तै अब क्वालिटी एस्पेक्टमै अब यहाँले भन्नुभएको थियो प्रेजेन्टेसनमा होइन डाक्टर वेदले, अब यो क्वालिटी एस्युरेन्सको कुराहरू अब यो चाहिँ धेरै जस्तो यो कुराहरू अब लोकल लेभल गभर्मेन्टमा अलिकति बढी उनीहरूले हेर्न पर्ने देखिन्छ। अहिलेको कानुन त संविधान त हेर्दाखेरि भन्ने कुरो गर्नुभएको थियो, एकदम ठिक पनि हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, त्यसमा पनि यस्तो क्वालिटी एस्पेक्टको कुराहरू हेर्न पर्ने भन्ने त छ। तैपनि हामीसँग अझै फुडसँग रिलेटेडै DFTQC मतलब डिपार्टमेन्ट अफ फुड क्वालिटी कन्ट्रोल यो छ होइन, त्यसले पनि यो यस्ता कुराहरू चाहिँ हेर्नै पर्ने र हेर्दै पनि रहेको छ। र अझै थपका कुराहरू जस्तै बाहिर पठाउन पर्दाखेरि चाहिँ हामीसँग अस्ति नै डाक्टर वेदसँग नै मेरो इन्फर्मल कुराकानी नै कहिलेकाहीँ हुन्छ। जस्तै अदुवै पठाउन पर्यो भनेदेखि हामीसँग एक्सपोर्टेबल कमोडिटी हो नि त, अदुवा अलैँची यिनीहरू त एकदम हाइली एक्सपोर्टेबल कमोडिटी हो। मेनली तिनीहरू भनेकै एक्सपोर्टको लागि उत्पादन गरिन्छ मास स्केलमा भनेदेखि अब त्यस्ता कुराहरूलाई पनि कसरी जोड्न सकिन्छ होला भन्ने कुरो छ। र अर्को कुरो आन्तरिकै डिफरेन्स गर्न पर्ने र प्राइस डिफरेन्सको कुराहरूलाई एकदम डिफरेन्स गर्न पर्ने छ। अब यसमा चाहिँ यहाँको त्यो अनुभव भयो कि यी कुरामा कम्प्लिमेन्ट हुने गरेर सेयर गर्न सकिन्छ। नभए अब शान्ता म्यामले पनि टेक्निकल कुराहरू भन्नुहुन्छ अनि एकैचोटि तपाईँले जीले भन्नुभयो भने हुन्छ। यही हो मेरो कुरा। के गरौँ, बेजीले पहिला एन्सर गर्नुहुन्छ कि होइन? अहिले सबै कुरा उहाँले थप्नु मात्रै भएको छ। जस्तो अलिकति क्वालिटी कन्सियस भनेर हजुर हामीले जुम्लाको सिमी अथवा मुस्ताङको दाल भनेर हामीले भेटिन्छ, त्यसको लागि अब उपभोक्ताहरूले बढी मूल्य तिर्नु भएको पनि देखिन्छ। कुराको क्वालिटी गुणस्तर भएको अथवा त्यसको एक खालको ब्रान्डिङ भइसकेको हुन्छ। अथवा हामी यसो हेरौँ न, जुम्लाको स्याउ मार्फाको स्याउ हो भनेर बाटोको छेउमा बस्दा पनि ओहो कस्तो मगमग आउने, यो त किन्नुपर्छ भनेर एक लेभलको छोपाछोप भएकै देखिन्छ। भनेको ब्रान्डिङ पनि छ। अब हामीलाई के आवश्यक छ, मैले जोड्न खोजेको कुरो अनि सँगसँगै है एउटा ब्रान्डिङ सेल्फ ब्रान्डिङ पनि छ। कति कुराहरू प्राइभेट सेक्टरले पुस गरेको पनि छ, त्यसको लागि गभर्मेन्टले कन्डिसिभ पोलिसीहरू पनि गरिदिएको छ। अर्को सँगसँगै हेर्नुपर्ने चाहिँ पोलिसी रुल्स रेगुलेसन थप्नुपर्ने छ होला, तर थप्नुपर्ने छ भन्दामा अहिलेकै चाहिँ युज नगर्ने, तर थप्नुपर्ने छ मात्र आवश्यक छैन भन्ने लाग्छ है मलाई। नन गभर्मेन्ट सेक्टरमा म 8-9 वर्ष नेपालमा काम गरेर आएको देख्दा पनि भएका कुरा हेर्ने, नभएका कुरा मात्र देख्ने परिपाटी पनि राम्रो होइन। भएका कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। ल यो छ है, हामीले काम गर्दा चाहिँ यो अप्ठ्यारो पर्यो, यसलाई चाहिँ गाँठो पुगाउनु पर्यो भन्नुभन्दा पनि जे छैन त्यो खोज्ने जुन शैली छ त्यो चरित्र चाहिँ राम्रो छैन। जबकि नेपालमा खाद्य ऐन र तपाईँले अहिले भन्नुभएका धेरै ऐन
अनि अलिकति ब्रोडर पोलिसी फ्रेमवर्कले पनि के भन्छ भने अब फुड भन्नासाथ सेफ्टी र क्वालिटी फुडलाई नै जनाएको छ है, राइट टु फुड भन्नासाथ पनि त्यसैलाई जनाएको छ भनेपछि हामीले काम गर्नुपर्ने काम चाहिँ छ, तर त्यसलाई चाहिँ खास पोलिसी रुल्स रेगुलेसन नभएर अड्केको भन्ने चाहिँ बेसिकली म देख्दिनँ, चाहे त्यो स्थानीय सरकार होस्, केन्द्र सरकार होस्, प्राइभेट सेक्टर होस्। अब पर्टिकुलरली निर्यातको केसमा चाहिँ अलिकति जस्तो अब चाइना निर्यात हुने अरेन्जका कुरा भए अथवा त्यसलाई पेस्ट फ्री जोन डिक्लेयर गर्ने कुरा हो, त्यस्ता खालको कुराहरूमा चाहिँ सरकारले प्रोएक्टिभ रूपमा त्यस्ता कुराहरू आएपछि चाहिँ अलिकति ध्यान दिनु आवश्यक छ। अन्यथा अहिलेकै इन्टरनल प्रोडक्सनलाई क्वालिटीयुक्त बनाउने र बजारमा सहजीकरण गर्नको लागि चाहिँ हामीसित यथेष्ट चिजबिजहरू चाहिँ छ। अब बासु सरले थपिदिनु भएको धेरै एक्टहरू, धेरै पोलिसीमा रहेर काम गर्नुभएको हिसाबले पनि धेरै एक्ट रेगुलेसनहरूको बारेमा तपाईँलाई पक्का थाहा छ, त्यो थपिदिनु भएकोमा धन्यवाद। अब टेक्निकल शान्ता म्याडमले भन्नुहुन्छ। हुन्छ ल, सर्वप्रथम त बेजीलाई धेरै धन्यवाद, एकदमै समय सापेक्षित यो टपिकमा छलफल गर्नुभयो। मेरो चाहिँ विशेष गरेर अघि नै कुरा भइसकेको एउटा नेपाल ग्याप, यसको के कुरा सुन्यो भने मैले हाम्रो यसमा यतिसम्म डिटेलमा छ कि जस्तै इभन वाटर क्वालिटी, कस्तो क्वालिटीको वाटर हामीले प्रोडक्सन सिस्टममा युज गर्छौँ त्यसले घरि डिटर्मिन गर्ने हुनाले इम्प्लिमेन्टेसनमा एकदमै समस्या आउने जस्तो हुँदो रहेछ यो ग्याप चाहिँ भनेर अहिले 2-3टा कम्पनीलाई मात्रै ग्यापको स्ट्यान्डर्ड दिएको छ होइन। यसलाई चाहिँ कसरी इजी टु इम्प्लिमेन्ट गर्न सकिन्छ होला, एउटा मेरो प्रश्न। अर्को चाहिँ अर्ग्यानिक, हाम्रोमा अहिले एकदम अर्ग्यानिक भनेको पपुलर वर्ड बनेको छ कि, जता पनि यति अर्ग्यानिक भएको छ कि इभन माइक्रोन्युट्रियन्ट्स पनि किसानले चलाउनुहुन्न। हामीले सुन्तलाको बगैँचा सुदृढीकरणमा यो बोरन जिङ्कहरू बाँडेका थियौँ, उहाँहरूले चाहिँ के भन्नुभयो भने यो अर्ग्यानिक एरिया हो, यसमा यो माइक्रोन्युट्रियन्ट्स चलाउनु हुन्न भनेको छ भनेर उहाँहरूले त्यत्तिकै राख्नुभयो। यो अर्ग्यानिकको अब जस्तै अस्ट्रेलियामा यहाँको त्यहाँ क्वालिटी कन्ट्रोलरको रूपमा भएको हुनाले म चाहिँ यहाँको एक्सपिरियन्स पनि जान्न खोजेको, त्यहाँ अर्ग्यानिक भनेर के मापदण्डहरू छ त? सबै कुरा नै अर्ग्यानिक मात्रै गर्ने हो भने हाम्रो यहाँ अर्ग्यानिक पोसिबलै छैन भन्छु म चाहिँ, किनभने वाटर, सोइल, रेनफल जेबाट पनि कन्टामिनेसन हुन्छ। इभन हामीले खाएको एन्टिबायोटिक्सदेखि लिएर त्यो त आखिर लास्टमा त सोइलमै जान्छ होइन। त्यसलाई चाहिँ कसरी इजी टु इम्प्लिमेन्ट गर्न सकिन्छ होला। थर्डमा चाहिँ नेपालमा यो ऱ्यापिड रेजिड्यु टेस्टहरू गरिराखिन्छ, तर हाम्रो 2टा मात्रै कम त्यो ग्रुप अफ केमिकल्स डिटेक्ट गर्न सक्छ, अर्ग्यानोफस्फेट जस्तो। अब अस्ट्रेलियामा चाहिँ त्यो कसरी गरिन्छ होला? जस्तै यहाँ के भएको छ भने किसानहरूले ल्याउनुहुन्छ बिहान 4 बजे, तर हाम्रो मार्केटमा टेक्निसियनहरू 6 बजे पुग्नुहुन्छ, त्यो 2 घन्टाको सामान चाहिँ स्याम्पल गरेर टेस्टै नगरी बिक्री हुन्छ होइन। 6 बजेपछिको मात्रै स्याम्पल लिनुहुन्छ र त्यो होल्डिङ टाइम कम भएको हुनाले त्यसमा पनि बेला बेलामा समस्याहरू आइरहेको हुन्छ। र अर्को चाहिँ त्यो 2टा ग्रुप मात्रै नभएर अरू ग्रुप पनि त हार्मफुल केमिकल्स हुनसक्छ। हो त्यस्तो सेफ्टीको केसमा चाहिँ अरू देश जस्तो अस्ट्रेलियाकै केसमा कुन केमिकल रेजिड्युहरूको टेस्ट गरेको पाइन्छ, यो यहाँको एक्सपिरियन्स सेयर गरिदिनु भयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्थ्यो भनेर मैले यति कुरा राखेँ। हस्, धन्यवाद। साह्रै राम्रो र प्र्याक्टिकल, अब पहिलेदेखि नै तपाईँले त्यस्तै गर्नुहुन्थ्यो, साह्रै राम्रो प्र्याक्टिकल। यो नेपाल ग्यापको सन्दर्भमा जस्तो तपाईँले भन्नुभयो नेपाल ग्याप आएको छ, त्यो आउनु एकदमै राम्रो छ, खास गरी सार्कको ग्यापको हेर्दै, ग्लोबल ग्यापको हेर्दैखेरि आएको छ। खास गरी हाम्रो अब अलिक ब्रोड स्केलमा ब्रोड फुड सेक्युरिटी अथवा फुड सेफ्टीको फ्रेमवर्कमा हेर्दाखेरि चाहिँ हामीले कसरी गरेका छौँ त नेपालमा भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ। खास गरी टुरिज्म सेक्टरहरूको विकासको लागि अथवा नेपालको विभिन्न यो अर्थतन्त्रका विभिन्न सूचकहरू हेर्ने बेलामा पनि त्यो पनि फुड क्वालिटी, वाटर क्वालिटी हेर्ने त्यो नेपाल ग्याप आउनु एकदमै स्वागत योग्य कुरा हो। अब रह्यो यसको इम्प्लिमेन्टेसनको कुरो, खास गरी नेपाल ग्यापको नेपालको स्थिति हेरेर त्यो बनाउँदै पनि सेफ्टी र क्वालिटीमा चाहिँ हानि हुन सक्ने कुराहरू त हामीले निश्चित रूपमा राख्न मिल्दैन नै। त्यसमा त स्ट्रिक्ट नहुने हो भने त अब कति खर्च बनाएका ती र त्यसका उद्देश्य नै परिपूर्ति हुन सक्दैनन्। जस्तो हामीले हेभी मेटलहरू, क्रोमियम लगायतका अरू हेभी मेटलहरू चाहिँ वाटरबाट आएको हुनसक्छ। त्यो हिसाबले चाहिँ ती मान्छेको हेल्थमा एकदमै द्रुत गतिमा चाहिँ हेजार्डस हुन्छ।
त्यो भएर त्यसमा वाटर क्वालिटी अब सिम्पल हामीले हेर्दाखेरि चाहिँ विष्णुमतीको पानीमा गाजर अब धेरै जसो त्यो पानीमा नै गाजर र मुला खास गरी धोएर लिएर आउने चलन एकदमै नेपालको परिप्रेक्ष्यमा नौलो होइन। अब गाउँघरतिर हामीले हेर्दाखेरि चाहिँ कस्तो पानीले चाहिँ के हो म्युट भयो के हो फेरि जोइन गर्ने हो जस्तै लाग्यो मलाई। ए फेरि किशोरजीले बोलेको त सुने अनि बेसजी कहाँ जानु बेजी क्विट हुनु जस्तो लाग्यो मलाई। हो मलाई झन् यो अस्ट्रेलियामा कसरी गर्छ भनेर जान्नु मन लागेको थियो त्यही भएर ल प्रेमजी देखिनु भयो बेजीले भन्दै हुनुहुन्छ बेजी क्विट भयो क्या अफ मोडमा जानुभयो उहाँ ए त्यही त एकचोटिमा 4 जना भन्दा देखिँदो रहेछ है पिक्चर चाहिँ त्यति हो बेद यु क्यान जोइन मी प्लिज भन्ने आयो क्यान जोइन मी प्लिज फेरि जोइन गर्नु कहाँ गयो जोइन किशोरजी सुन्दै हुनुहुन्छ? ल म अनम्युट गर्छु हजुरलाई। ल भन्नुहोस् न किशोरजी। मैले सुनिरहेको छु हजुर। ल हाम्रो कुरा अलिअलि त भयो अलि बेजीलाई पुरानो लिङ्क दिनु पर्ने भयो। बेजी आउन खोज्दै हुनुहुन्छ उहाँ फेसबुकमा जानुभएको छ यता अहिलेको लिङ्कबाट आउनुपर्ने हो। एकजना हाम्रो राजेन्द्र गौतमजीले प्रश्न सोध्नु भएको छ। किशोरजी शान्ताजीलाई यो थाहा छ भने भनिदिनुहोस् न। उहाँले के सोध्नु भएको छ भने could you please tell me what fungicide are used in vegetables and fruits as post harvest disease control भनेर सोध्नु भएको छ। यो पोस्ट हार्भेस्ट डिजिज कन्ट्रोलमा के फन्जिसाइडहरू चलाउने भनेर सोध्नु भएको छ कि अन द स्पोट छ भने नत्र पछि यो अफलाइन पनि हामी इन्टरेक्सन गरौँला। मलाई अब यो पुरानो अलि पहिलाको हिसाबले चाहिँ त बेनोमाइलहरू अलि सेफेस्ट भनेर भनिन्थ्यो होइन फङ्गिसाइडको रूपमा। र अहिले करेन्टली अब मार्केट एभाइलेबल कुन हो म एन्सर गर्न सकिने। हजुर यहाँ अर्को दामोदर दाइले सोध्नु भएको छ। दामोदर पौडेल दाइ हुनुहुन्छ। स्थानीय सरकारलाई त प्राथमिकतामा राख्नुपर्छ तर उनकै भरमा छोड्न अझ बेला भएको छैन किनकि क्षमता अभिवृद्धिमा काम बाँकी छ। बिउ क्षेत्रमा हामीले विभिन्न स्थानका स्थानीय सरकारसँग अन्तर्क्रिया गर्दा अनुभवी मानव स्रोतको कमी र कार्यगत अलमल पाइयो। यस्तो बेला कसरी अगाडि बढ्न सकिन्छ विज्ञहरू सुझावको अपेक्षा गर्दछु भन्नुभएको छ दामोदर पौडेलजीले। स्थानीय तहको के भइरहेछ यसो भन्नुहोस् न।
यसमा म अलिकति कुरा राख्छु। जस्तै फुड सेफ्टीको केसमा चाहिँ स्थानीय तहमा गइसकेको छैन, DFTQC-ले नै हेरिराख्नु भएको छ र हाम्रो विभिन्न ल्याबहरू छन् जसले चाहिँ यो फुड सेफ्टीको र क्वालिटी एनालिसिस गर्नुहुन्छ। त्यस्तै गरेर अरू कुरामा पनि हाम्रो एउटा त प्राविधिक दक्षता मात्रै नभएको होइन कि प्राविधिक जनशक्ति पनि कम छ स्थानीय तहमा। त्यो हिसाबले अहिले चाहिँ ज्ञान केन्द्रहरू र जस्तै यो टेक्निकल केन्द्र छन्, जस्तै राष्ट्रिय फलफुल विकास केन्द्रले पनि हामीले यो अगुवा किसानहरूलाई तालिम दिने, नर्सरीहरूलाई तालिम दिने र स्थानीय तहको प्राविधिकहरूको पनि क्षमता अभिवृद्धि गर्नलाई तालिमहरू राख्ने, अन्तर्क्रिया कार्यक्रम राख्ने गरिरहेका छौँ। त्यसैले स्थानीय तहलाई मात्रै 100% दिइएको छैन, टेक्निकल ब्याकअप चाहिँ सधैँ आवश्यकता पर्छ भन्ने हाम्रो मान्यता छ र त्यही अनुसार गरिरहेकै छौँ। केशव दालजीले पनि सोध्नु भएको छ, हाउ इज द सिचुएसन अफ पेस्टिसाइड युज इन भेजिटेबल्स एन्ड फ्रुट्स विच कम फ्रम इन्डिया नाउ अडेज भनेर सोध्नु भएको छ। भारतबाट आउने तरकारी तथा फलफुलमा पेस्टिसाइड कस्तो छ भनेर, स्थिति के छ भनेर। अब यो लकडाउनमा त धेरै आएको छैन होला, तर पहिलाकोमा हामीले कुनै कुनै तरकारीहरूमा जस्तै बुटोलमा आलुहरू फालेको चाहिँ देखेका थियौँ। त्यसमा कस्तो छ भने कहिलेकाहीँ किसानहरूले बाटोमा ल्याउँदाखेरि बिग्रिन्छ भनेर हार्भेस्ट गरेपछि पनि ट्रिट गरेको भेटिन्छ। त्यस्तो केसमा चाहिँ हाम्रो यो ऱ्यापिड टेस्टिङ फेसिलिटी छ सबै ठाउँमा, धेरै जसो ठाउँमा, र उहाँहरूले टेस्ट गरेर फालिराख्नु भएको छ। यदि त्यो रेड लेभलमा, रेड जोनमा छ अथवा युज गर्न नमिल्नेमा छ भने, र कतिपय चाहिँ लेस देन 40 छ भने त्यसलाई 2 हप्तासम्म इन्क्युबेसन पिरियडमा राखेर त्यो पेस्टिसाइड रेजिड्यू पनि घट्छ र त्यसको हार्मफुल इफेक्ट घटेपछि फेरि प्रयोग गर्न मिल्ने भनेर त्यसरी पनि राखेकोहरू भेटिन्छ। र फलफुलमा चाहिँ धेरै जसो यो अङ्गुरमा र अनि कहिलेकाहीँ केरामा पनि रेजिड्यूहरू भेटिएको छ। त्यो एकदम हाई लेभलमा भेटेको कन्डिसनमा चाहिँ त्यसलाई जफत गरेर डिस्ट्रोय पनि गरिन्छ। राखेर हुने केसमा चाहिँ राखेर सेफ पिरियडमा लगेर मात्रै रिलिज गरेको भेटिएको छ। मैले यहाँ अरू थप्न मन लाग्यो, अघि शान्ताजीले कुरो उठाउनु भएको थियो, मैले फेरि तपाईँले नै उत्तर दिनुपर्छ होला। मैले एकदमै मैले अङ्गुरमा धेरै वर्ष काम गरेँ होइन। अङ्गुरमा चाहिँ अब फ्लावरिङ पछाडि चाहिँ टेबल ग्रेप्समा, वाइनमा होइन, टेबल ग्रेप्समा चाहिँ आफ्टर फ्लावरिङ चाहिँ कुनै पनि पेस्टिसाइडहरू चाहिँ अलाउड गरेको हुँदैन वास्तवमा होइन। तपाईँ म्यानेजमेन्ट नै गर्ने हो, अरू पेस्टिसाइडहरू फङ्गिसाइड पनि अलाउ गरेको हुँदैन। र त्यो मोनिटरिङ चाहिँ पोइन्ट अफ प्रोडक्सन जहाँ फार्म हो नि त्यहाँ नै गभर्मेन्ट अफिसियल्सहरू गएर के हाल्यो कस्तो गर्यो भनेर स्याम्पलहरू, प्रि हार्भेस्ट स्याम्पलहरू लिएर चाहिँ मोनिटरिङ गर्छ होइन। अब हाम्रो जुन प्र्याक्टिस छ अहिले जुन कालीमाटीमा हामीले जुन चाहिँ पेस्टिसाइड रेजिड्यू एनालाइसिस गर्छौँ, तपाईँको त्यो पोइन्ट अफ डिस्प्याचमा आएर कहाँबाट मान्छेले उत्पादन गरिसक्यो, ट्रान्सपोर्ट गरिसक्यो, लिएर आइसक्यो, पोइन्ट अफ डिस्प्याच बिफोर रिटेलर जानुभन्दा अगाडि त्यो पोइन्टमा आएर चाहिँ पेस्टिसाइड रेजिड्यू चाहिँ एसेसमेन्ट गर्नुको कुनै अर्थ रहन्छ? पोइन्ट अफ प्रोडक्सनमा चाहिँ मोनिटरिङ नगर्ने, पोइन्ट अफ प्रोडक्सनमा एसेसमेन्ट नगर्ने, पोइन्ट अफ डिस्प्याचमा आएर चाहिँ हामीले गर्न खोज्यौँ भने केही रिजल्ट पायौँ भने पनि यो चाहिँ वास्तवमा भनौँ न आर्यघाटमा गइसकेपछि अनि त्यसपछि चाहिँ उपचार गर्न खोजे जस्तो भएन र भन्ने मलाई लागेको जिज्ञासा वास्तवमा। प्रोडक्सनकै किशोरजी तपाईँले भनेको जस्तै फिल्डमै गएर हामीले एउटा रेकर्ड पनि राख्नुपर्छ र यो नेपाल ग्यापमा पनि मेरो विचारमा त्यही कुराहरू इन्क्लुड गरिएको छ। सकेसम्म हामीले ग्रिन लेभलका सेफ पेस्टिसाइड, फङ्गिसाइड, इन्सेक्टिसाइड युज गर्ने होइन। त्यसपछि त्यसको वेटिङ पिरियडहरू फलो गर्ने र त्यो एप्लाई गर्ने मान्छेहरूले पनि पिपिई लगाएर आफू पनि सेफ रहने कुराहरू चाहिँ नेपाल ग्यापमै छ। अर्को नेपालमा टेबल ग्रेप्स चाहिँ हुँदैन, धेरै छैन, एकदमै कम छ, धेरै जसो वाइन मात्रै छ। र मेरो विचारमा पोइन्ट अफ डिस्प्याचमा पनि गर्दै नगर्नुभन्दा चेक गऱ्यो भने अलिकति सेफ्टी चाहिँ हुन्छ। किनभने इभन हाम्रो तरकारीको केसमा भेटिएको छ, उहाँहरूले सागहरू टिपेर अनि फ्रेस राख्नलाई छरिदिनुहुन्छ। यदि त्यो डिस्प्याचको पोइन्टमा हेरिएन भने, प्रडक्सनमा मात्रै हेऱ्यो भने त्यो चाहिँ स्केपै हुन्छ र कन्ज्युमर्सलाई चाहिँ लास्टमा त्यसले हजारदस नै हुने हुनाले मेरो विचारमा अब एकदम हाम्रो एथिकल प्रडक्सन भयो भने त पछि नपर्ला होइन। र त्यस्तै गरेर डिस्प्याचमा पनि एथिकल जुन हाम्रो यो एथिक्सहरू छ, प्रोफेसनल एथिक्स, बिजनेस एथिक्स फलो भयो भने चाहिँ त्यो केसमा पुग्दाखेरि हामीले त्यो छोड्न सक्छौँ। तर अहिले अलिअलि हाम्रो जहाँ चाहिँ स्वार्थ पनि छ, मेरो प्रडक्सन कम बिग्रियोस्, धेरै आम्दानी होस् भन्ने मोर प्रफिट ओरिएन्टेड छ नि,
त्यो केसमा चाहिँ यो डिस्प्याचमा पनि चेक गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले नै चाहिँ छोड्ने बेला भएको छैन। बेजी कता बेजी नै हराउनु भयो नि अब त्यसमा। तर पनि मैले खास टेबल ग्रेपको उत्पादनसँग जोड्न खोजेँ कि मोनिटरिङ चाहिँ फिल्डमै मोनिटरिङ गर्यो भने तपाईँसँग इनफ टाइम हुन्छ त्यसको एसेसमेन्ट गर्नलाई, स्याम्पलिङ गर्नलाई तपाईँसँग इनफ स्याम्पल हुन्छ। फिल्डमै गएर ऱ्यान्डम स्याम्पल लिनुभयो भने त्यो ट्रुली रिप्रेजेन्ट गर्छ। ट्रक ल्याएको काउलीबाट तपाईँले चाहिँ यो एन्जाइमेटिक जुन अहिले गरेको एन्जाइमेटिक एसिड छ यो पनि महँगै छ वास्तवमा होइन। एन्जाइमेटिक एसिडको तपाईँको एकुरेसी पनि अब अलिअलि त्यहाँ चाहिँ खेल्ने ठाउँहरू हुन्छ, एररहरू छ। त्यो प्रोसेस भन्दा त पोइन्ट अफ प्रोडक्सनमा जति फोकस हुनुपर्छ हामी त्यतै फोकस हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। अन्त पनि त्यही भाव हुन्छ कि पोइन्ट अफ प्रोडक्समै फोकस हुन्छ। बजारमा आइसकेपछि मान्छेले चाहिँ त्यो ह्याप्पिली खान्छ कि उसलाई कन्फिडेन्स छ कि यो चाहिँ गुड प्र्याक्टिसेसबाट चाहिँ प्रोड्युस भएको छ भन्ने चाहिँ हुन्छ। तर हामीले त्यहाँ ल्याइसकेपछि फाल्न सक्छौँ। ट्रकका ट्रक चाहिँ कसैले काउ लिएर आयो, 10 ट्रक लिएर आयो, अब चाहिँ सर्टेन लेभल थ्रेसहोल्ड क्रस गर्यो भनेर यो डिस्कार्ड गर्न सक्दैन। हामीसँग त्यो नियम कानुन अथवा व्यवहारिकताले पनि बाँच्छ कि भन्ने लाग्ने। मोर हेभी लस चाहिँ पछि नै हुन्छ तपाईँले भने जस्तै। तर कतिपय ठाउँमा हामीले गर्नु पनि परेको छ, किनभने मान्छे मर्नुभन्दा त प्रडक्ट थाल्नु भन्ने कुरामा चाहिँ गएको छ होइन। तर पोइन्ट अफ प्रडक्सनमा ठिक हो, आई एग्री, त्यो गर्नै पर्छ र हामी त्यतातिर नै लाग्नुपर्छ होला। त्यता लाग्नुपर्छ भन्ने मेरो ध्यान छ। त्यता चाहिँ लाग्नुपर्ने छ। तर हाम्रो त्यही हो, यो ल्याबहरू सबै मार्केटमा मात्रै छ मेरो विचारमा। पोइन्ट अफ प्रडक्सनबाट ल्याएर त्यहाँ चेक गरेको चाहिँ कमै छ। सुदीप देवकोटाजीले क्वेसन राख्नु भएको छ कि हामीले चाहिँ ग्यापमा धेरै सहज बनाएका छौँ, न्यूनतम शर्तहरू चाहिँ पालन गर्नै पर्छ भन्ने भन्नुभएको छ। डेफिनेटली पोइन्ट अफ प्रोडक्समा फोकस भएको होला भन्ने लाग्छ मलाई। त्योभन्दा माथि कसको गर्नु हो? दिनेश जङ्गलको। दिनेशजीले नि केही क्वेसन गर्नु भएको छ। मेजर एग्रो एक्टिभिटिज कोरोना डिस्ट्रप्सन व्हाट शुड बी द इमिडिएट एन्ड लङ टर्म इन्टरभेन्सन स्ट्राटेजिज प्लानिङ अफिसर बाइ टु प्रोभिन्स। उहाँले चाहिँ अब यो इमिडिएट एन्ड लङ टर्म इन्टरभेन्सन सप्लाई चेन म्यानेजमेन्ट चाहिँ मेजर एग्रो आइटम्स ड्यु टु कोरोना भाइरसले चाहिँ के भयो, डिस्ट्रप्सन भयो होइन। त्यसको चाहिँ सर्ट टर्म र लङ टर्म चाहिँ इमिडिएट एन्ड लङ टर्म इन्टरभेन्सन स्ट्राटेजी के हुन सक्छ भन्ने कुरा गर्नु भएको छ। अब पोलिसी लेभलको कुरा भयो टेक्निकलमा होइन। अब यो दिनेशजीको प्रश्नमा चाहिँ कृषि विकास मन्त्रालयले अहिले एकदम मेरो विचारमा स्ट्राटेजी नै त बनाइसकेको छैन, एकदम रिटर्न होइन। तर यो कृषिको विभिन्न कुराहरूलाई पनि अत्यावश्यक कुरामै राखेर त्यसको के भन्छ मुभमेन्टलाई चाहिँ सहजीकरण गर्ने भनेर यो भइराखेको छ। तपाईँको फलफुलहरू, तरकारी, च्याउ, कुखुरा सबैलाई अहिले चाहिँ गरेर स्थानीय तह र प्रदेश मिलेर यसलाई सहजीकरण गर्ने र यदि अप्ठ्यारो परेमा यो कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सहसचिव डाक्टर हरिबहादुर केसी सरको फोन नम्बरहरू पनि दिएको हाम्रो त्यो विज्ञप्तिहरूमा छ। यदि यसलाई चाहिन्छ भने त्यो कोअर्डिनेसनको लागि हामी फोन नम्बर चाहिँ हजुरलाई पठाउन सक्छौँ। बेजी अफ हुनुभयो जस्तो लाग्यो होइन। गोविन्दजीले आजलाई कन्क्लुड गर्नुहुन्छ कि के छ? अरू साथीहरू विवेकजीले जुमबाट युज गर्दा राम्रो हुन्छ भन्नुभयो। डेफिनेटली जुम चाहिँ अलिकति राम्रो पनि छ। त्यसको चाहिँ लिमिट छ 40 मिनट्स मात्र छ फर्स्ट चाहिँ सब्सक्राइब नगरेको लागि चाहिँ। अब आगामी दिनमा त्यो पनि गर्न सक्यो भने राम्रो हुन्छ। ब्रोडकास्ट सब्सक्रिप्सन फी छ? सब्सक्रिप्सन चाहिएन। 40 मिनट्ससम्म कन्टिन्युस इन्टरप्सन नगरिकन 40 मिनट दिन्छ। त्यसपछि फेरि तपाईँले रिजोइन गर्नुपर्छ। ए जुम चाहिँ मन चलाएको